नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म मदन खाती। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओलीद्वारा अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाब सर्वोच्च अदालतमा पेश। प्रधानमन्त्रीले कानुनको सम्मान गरेको अधिवक्ताहरूको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा आन्दोलनरत पक्षको निरन्तर प्रदर्शन। आज मानव साङ्लो बनाएर टुडी खेल घेराउ। नेकपा आन्दोलनरत पक्ष निकट विद्यार्थी युनियनद्वारा आयल निगमलाई ज्ञापन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नभए आन्दोलनमा उत्रने चेतावनी। सैनिकको विरोधमा म्यानमारका विभिन्न शहरमा निरन्तर प्रदर्शन। इन्जिनियर, चिकित्सक र शिक्षकहरूद्वारा ऐक्यबद्धता। र बाराको सीमा र रङ्गशाला ठेकेदारको लापरवाहीका कारण अलपत्र। सम्झौता रकम भुक्तानी दिँदा पनि काम नगरेको सरकारवालाहरूको भनाइ। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लागेको अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाफ सर्वोच्च अदालतमा पेश गर्नु भएको छ। प्रधानमन्त्री ओलीले आज सर्वोच्च अदालतमा उपस्थित भई अवहेलना मुद्दाको लिखित जवाफ पेश गर्नु भएको हो। प्रधानमन्त्री ओलीले पौष 5 गते गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा सुनवाई चलिरहेको बेलामा संवैधानिक इजलासमा भइरहेको बहसलाई तमासाको संज्ञा दिनुभएको थियो। रिट निवेदकको पक्षमा बहस भएका 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले एकजना बाजे वकिललाई पनि लिएर गएछन् तमासा देखाउन भन्ने अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री ओली विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण न्युपानेले छुट्टा छुट्टै दर्ता गराएको अवहेलना मुद्दामा माघ 15 गते प्रारम्भिक सुनुवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री ओलीलाई लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। अधिवक्ता कञ्चन कृष्ण न्युपानेले प्रधानमन्त्रीले अवहेलना मुद्दाको जवाफ दिन अदालत आउनुले हाम्रो देशमा कानुनी शासन छ र प्रधानमन्त्रीले कानुनलाई सम्मान गर्नुभएको छ भन्ने देखाएको बताउनुभयो। उहाँलाई चाहिँ विपक्षी बनाएका हौँ र आज प्रधानमन्त्रीज्यू आफै आएर जुन जवाब दिनुभयो, उहाँले चाहिँ एउटा अदालतको पनि सम्मान भएको छ, प्रधानमन्त्रीको पदको पनि सम्मान भएको छ र उहाँले चाहिँ एउटा कानुनी शासन र संविधानप्रति म दृढ छु भन्ने एउटा सन्देश पनि दिन्छ र यसलाई चाहिँ म एउटा स्वाभाविक र एउटा साधारण एउटा प्रक्रियागत मान्दछु होइन। प्रधानमन्त्रीज्यू आउँदा चाहिँ एउटा अदालतको पनि एउटा गरिमा र एउटा हामीलाई पनि प्रधानमन्त्री पनि एउटा संविधानप्रति प्रतिबद्ध हुनुहुन्छ भन्ने एउटा सन्देश चाहिँ गएको। अधिवक्ता न्युपानेले प्रधानमन्त्री ओली अदालतमा लिखित जवाफसहित स्वयं उपस्थित हुनुले अदालतको सम्मान भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षले आज राजधानीमा मानव साङ्लो बनाएर विरोध प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटन, महँगी र भ्रष्टाचार विरुद्ध नेकपा आन्दोलनरत पक्षले प्रदर्शन गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्ष यति बेला सडकमा आइरहेको छ। पछिल्लो समय पुस 5 गते संसद विघटन भइसकेपछि सडकमा विभिन्न कार्यक्रमहरू गर्दै विरोध जनाइरहेको छ र आज मानव साङ्लोले टुँडी खेललाई घेराउ गरिरहेको छ। बिहिबारको आन्दोलन प्रतिनिधि सभा विघटन, महँगी र भ्रष्टाचार विरुद्ध केन्द्रित थियो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभा विघटन भएपछि सडक सङ्घर्षमा होमिएको नेकपा आन्दोलनरत पक्षले अपराह्न 4 बजेदेखि 5 बजेसम्म मानव साङ्लो बनाएर टुँडी खेल घेराउ गरेको हो। प्रदर्शनमा नेकपा आन्दोलनरत पक्षका उपत्यका जिल्ला कमिटी, जनवर्गीय सङ्गठन तथा विद्यार्थी सङ्गठनहरूका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक कदमको विरोध गरे। नेपाल कम्युनिस्ट पार्टीले जुन हामीले सङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ र अहिले हामी सङ्घर्षकै दौरानमा छौँ। जबसम्म प्रतिगमनको शिर निहुरिँदैन तबसम्म यो आन्दोलन निरन्तर जारी रहन्छ। प्रदर्शनमा विभिन्न जनवर्गीय सङ्गठनका नेताहरूले प्रधानमन्त्री ओलीको कदम सच्याउन माग गरेका थिए। आज सारा जनताहरू, नेपाली जनताहरू यो असंवैधानिक कदमको विरुद्धमा छन्। त्यस मानेमा प्रसल होइन, यो त वास्तवमा दबाब सिर्जना गरेर ओलीलाई संविधानको ट्र्याकमा ल्याउनु पर्ने स्थिति छ।
नेकपा आन्दोलनरत पक्षले चौथो चरणको कार्यक्रम अन्तर्गत फागुन 5 गतेदेखि 15 गतेसम्मका विरोधका कार्यक्रम यसअघि नै सार्वजनिक गरेको छ। प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध नेकपा आन्दोलनरत पक्षले निरन्तर चरमबद्ध विरोधका कार्यक्रम अघि बढाउने जनाएको छ। क्यामेरामा कुमार मानन्दरका साथ ऋषि खतिवडा, काठमाडौँ। यसैबीच मानव साङ्लो प्रदर्शनमा सहभागी नेकपा आन्दोलनरत पक्षका कार्यकर्ताहरूलाई हामीले सोधेका थियौं, प्रदर्शनमा तपाईको उपस्थिति किन? हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। प्राप्त अधिकारहरूका जुन गणतन्त्र, धर्मनिरपेक्षता, त्यसपछि सङ्घीयता, समानुपातिक र समावेशी जुन एउटा प्राप्त उपलब्धिहरू थिए, ती उपलब्धिहरू अहिले गुमेका छन्। त्यसकारण ती उपलब्धिहरूलाई कायम गर्नको निम्ति हामी त्यही मतलब अहिले बुलन्द आवाज उठाइरहेका छौँ। यसको निम्ति सबभन्दा पहिलो प्रधान काम भनेको चाहिँ यो संसद पुनर्स्थापना पहिलो प्रधान काम हो। त्यसपछि चाहिँ फेरि यो ट्र्याकमा आउँछ र अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो त्यसकै लागि नै यो गरिएको हो। अनवरत रूपमा प्रतिगमन प्रतिगमन षड्यन्त्रहरू विरुद्ध लड्दै यो तहसम्म हामीले अहिलेको सरकारलाई हामीले हाम्रै छनौटमा जानुभएको हो र यो यति ठुलो संविधान हामीले लामो समयसम्म आन्दोलन गरेर बनाएको, खर्बौँ रुपियाँ खर्च गरेर बनाएको संविधानको रक्षार्थ एक। अर्को कुरा, पार्टी विगत 70 वर्षदेखि बनिरहेको पार्टीलाई भत्ताभुङ्ग पार्न पाइँदैन भन्ने हाम्रो यो उपस्थिति हो। राजनीतिक अधिकार र संविधान नै रहेन भनेदेखि यो मुलुकमा चाहिँ तपाईँको कस्तो अवस्था होला र हामीले जुन लडाइँ गरेर ल्याएको संविधान नै अहिले संविधान विघटन गरिएको छ र यसलाई समाप्त गर्न खोजिएको छ। यस कारणले हामी सम्पूर्ण पेसाकर्मी र सम्पूर्ण चाहिँ नेपाली जनता र सम्पूर्ण यो मुलुकका चाहिँ नागरिकहरूले चाहिँ तपाईँको यसलाई रक्षा गरेर चाहिँ ल्याएको जुन प्रतिगामी जुन कदम छ, यसको विरुद्धमा सिङ्गो पेसाकर्मी होमिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटमाथि आजसम्म एमिकस क्युरीका 4 जना सदस्यले राय दिनुभएको छ। बुधबारसम्म बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनालीले राय दिएकोमा आज पूर्णमान साक्यले राय दिनुभएको छ। साक्यले प्रधानमन्त्रीले आफ्नो पार्टीभित्रको विवाद समाधान गर्न नसकेर संसद विघटन गर्न नमिल्ने बताउनु भएको छ। उहाँले सिङ्गो संसद र अन्य दलका सांसद नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादको मारमा किन पर्ने भन्दै प्रश्न पनि गर्नुभएको छ। पार्टीको विवादलाई आधार बनाएर संसद भङ्ग गरेर अन्य व्यक्तिलाई समेत प्रधानमन्त्री हुन पाउने बाटो केपी शर्मा ओलीले छेकेको साक्यको भनाइरहेको छ। एमिकस क्युरीका 5 जना मध्ये बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल र पूर्णमान साक्यले प्रतिनिधि सभा विघटनलाई गलत भनेका छन् भने विजयकान्त मैनालीले प्रतिनिधि सभा विघटनको बचाउ गर्नुभएको छ। भोलि गीता पाठकले राय दिएपछि सर्वोच्चले प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि फैसलाको तयारी गर्नेछ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोध हुँदै आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 13 वटा रिटमाथि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सहितको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा पुनर्बहाली हुने विश्वास व्यक्त गर्नुभएको छ। बाराको निजगढमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष दाहालले सिङ्गो राष्ट्र प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेको भन्दै सर्वोच्चको फैसला सकारात्मक आउने बताउनु भएको हो। अदालतको सहयोगी एमिकस क्युरीले समेत प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको बताइसकेकाले पुनर्स्थापनाको विकल्प नभएको दाहालको जिकिर रहेको छ। निर्वाचन आयोगले आफूहरूलाई नेकपाको आधिकारिकता दिने दाहालको दाबी छ। वातावरण सकारात्मक बनेको देखिन्छ। हामी अदालततिर पनि अब बिस्तारै पुनर्स्थापनातिर वातावरण बनेको, बहसमा पनि अदालतभित्र जे बहस भयो त्यो बहस नै राम्रो बहस भयो। पहिला पनि एमिकस क्युरी त्यसकोमा पनि हिजो सतीशसम्मको बहसमा आउँदा चाहिँ त्यो राम्रै जवाफ भएको छ, त्यसले राम्रै मेसेज गएको पनि छ। त्यहाँ सकारात्मक वातावरण बन्छ भन्ने नै लागेको छ। हामी लागिरहेका पनि छौँ विभिन्न रूपमा, विभिन्न किसिमले छलफल गर्नेमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना नगरे निर्वाचन समेत हुन नसक्ने उहाँको भनाइ छ।
समग्रमा र पोलिटिकल्ली चाहिँ हामी चाहिँ विजयको यात्रामा छौँ। चुनौतीहरू अझै सिद्धिए भन्ने चाहिँ होइन, चुनौती अझै पनि केही बाँकी छन्। चुनाव हुने वातावरणै बन्दैन। 64% जनमत भएको पार्टीलाई माइनस गरेर चुनाव गर्छु भनेर चुनाव हुन्छ? 36%ले चुनाव गरेर चुनाव हुन्छ देशमा? मोटरसाइकल दुर्घटनाबाट निधन भएका नेकपा केन्द्रीय सदस्य डाचाराम वाग्लेको शोक सभामा सहभागी हुन सर्लाही जाने क्रममा अध्यक्ष दाहालले निजगढका पार्टी कार्यकर्ताहरूसँग भेटघाट गर्नुभएको हो। नेकपा सरकार पक्षका नेता सुभाष चन्द्र नेमाङले अदालतको निर्णय आफूहरूलाई मान्य हुने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनपछि पहिलो पटक गृह जिल्ला इलाम आउनुभएका नेमाङले अदालतले सही निर्णय गर्नेमा विश्वास व्यक्त गर्नुभयो। बहुमतको सरकारले विघटन गरेको संसद पुनः जिउँदो नहुने उहाँको दाबी छ। संसद विघटन गरेको ठिक छ कि छैन? संसद विघटन गर्न पाइन्छ कि पाइँदैन? यो प्रश्न उठ्यो। यो प्रश्न लिएर 11वटा भन्दा बढी रिट निवेदनहरू मुद्दाहरू सामान्य सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्च अदालतले छलफल चलाइरहेको छ। सर्वोच्चमा विचाराधीन मुद्दामा आफूले बोल्न नमिल्ने भन्दै नेमाङले अदालतको निर्णयलाई सम्मान गर्ने बताउनुभयो। नेपाल सरकारले 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउन आदेश जारी गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउन आदेश जारी गर्ने निर्णय भएको बताउनुभयो। फागुन 4 गते बसेको मन्त्री परिषद बैठकले खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र बैंक मार्फत भुक्तानी हुने गरी सोझै खरिद गर्न बाधा अड्काउ फुकाउन आदेश जारी गर्ने र सोको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। स्वास्थ्य सेवा विभागले अहिलेको विशेष परिस्थितिलाई ध्यानमा राखी एक पटकको लागि कोभिसिल्ड खोप उत्पादक कम्पनीसँग वार्ताद्वारा निर्धारण गरिएको मूल्य र रकम भुक्तानीको शर्त बमोजिम खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र बैंक मार्फत भुक्तानी हुने गरी 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउनको लागि आदेश जारी गर्ने र सोको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। यो यस्तै मन्त्री परिषद बैठकले नेपाल न्याय सेवाको विशिष्ट श्रेणीको सर्वोच्च अदालतको रजिस्ट्रार पदमा कार्यरत सचिव लाल बहादुर कुँवरलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा गर्ने निर्णय पनि गरेको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर्नुपर्ने माग गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्ष निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले नेपाल ओइल निगमलाई ज्ञापन पत्र बुझाएको छ। आज अनेरा स्वबिउले कोरोना कहर र लकडाउनका कारण मारमा परेका जनतालाई सहुलियत दिनुको सट्टा पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरिएको भन्दै मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गर्दै ओइल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा मूल्यवृद्धि गर्ने तर घट्दा नघटाउने प्रवृत्ति रहेको उल्लेख छ। यस्तै ओइल निगम घाटामा गएको भन्दै करोडौं रकम बाँड्ने गरेको पनि ज्ञापन पत्रमा उल्लेख छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता गर्न र विद्यार्थीलाई सहुलियत दिने पूर्व सहमति कार्यान्वयन पनि विद्यार्थीहरूले माग गरेका छन्। तीन पटक मूल्यवृद्धि गरेर जनताको ढाड सेक्ने काम गरेको छ। लामो समयदेखिको कोरोना कहर र लकडाउनका कारण थिलो भएका जनतालाई राहत र सहुलियत दिनुको सट्टा उनीहरूको चुलो चौकोमै वज्र प्रहार गरेर पेट्रोल, मट्टितेल र ग्यासमा गरिएको मूल्यवृद्धि तत्काल खारेज गर्नुपर्ने मागसहित अनेरासुरु सङ्घर्षमा उत्रिसकेको छ। ज्ञापन पत्र बुझ्दै नेपाल ओइल निगम लिमिटेडका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले विगत 3 महिनादेखि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव वृद्धि भइरहेको बताउनुभयो। र विगत 3 महिनादेखि कन्टिन्यू
हेर्नुहोस् कन्टिन्यू हिसाबले मूल्य बढेको गएर छ। 4 रुपियाँ बढेर आउँछ, 2 रुपियाँ हामी बढाउँछौँ, 2 रुपियाँ त लस छँदैछ। फेरि 3 रुपियाँ बढेर आउँछ, 2 रुपियाँ बढाउँछौँ, 2 रुपियाँ बढ्दैछ। र यो क्रम भनेको एउटा टाइममा त हेर्नुहोस् स्टेबल पक्कै हुन्छ। ज्ञापन पत्र बुझाइसकेपछि ओइल निगम बाहिर भएको कोण सभालाई सम्बोधन गर्दै तामाङले 48 घण्टाभित्र मूल्यवृद्धि फिर्ता नगरिए कडा आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। 48 घण्टामा हामी आयल निगमले शून्य गरी भन्न चाहन्छौँ। 48 घण्टामा पेट्रोलियम पदार्थको वृद्धि गरिएको मूल्य फिर्ता भएन भने हामी आयल निगमलाई यसपटक हामी देखाइदिन्छौँ। आयल निगमको मूल्य वृद्धि कुनै पनि मूल्यमा फिर्ता नगर्दासम्म हामी चुप लागेर बस्दैनौँ। विद्यार्थीहरूले पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता लिनुपर्ने भन्दै ओइल निगम अगाडि नाराबाजी समेत गरेका थिए। कोरोना भाइरसको संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 2058 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 3041 जनाको पीसीआर परीक्षण गर्दा 96 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,73,166 पुगेको छ। त्यसैगरी थप 111 जना निको भएसँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या 2,69,505 पुगेको छ। हाल देशभर 1,603 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसले कोभिड-19 विरुद्धको खोप लगाउन स्पष्ट खाका सहितको श्वेत पत्र सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। कोभिड-19 विरुद्धको खोप लगाउने विषयमा सरकार गम्भीर नभएको भन्दै कांग्रेसले सबै जनतालाई खोपको सुनिश्चितता दिने गरी कार्ययोजना सहितको श्वेत पत्र सार्वजनिक गर्न माग गरेको हो। कांग्रेस सह महामन्त्री डाक्टर प्रकाश शरण महतले स्पष्ट खाका सहितको विस्तृत कार्ययोजना सार्वजनिक गर्न सरकारसँग माग गर्नु भएको हो। वहाँले खोप खरिद गर्नुपर्ने खण्डमा खरिद प्रक्रिया पारदर्शी हुनुपर्ने र त्यसको विश्वसनीयताको विषयमा जनतालाई सुनिश्चित गर्न जरुरी रहेको पनि बताउनुभयो। यो खोप लगाउने विषयमा सरकार गम्भीर भइरहेका छैन। भारतले चाहिँ 10 लाख चाहिँ निःशुल्क दिएको कुरा छ, त्यो चाहिँ खोप दिन थालिएको भनेको छ, तर चाहिँ एउटा कार्ययोजना पारदर्शी कार्ययोजना आएको छैन, सरकारले प्रस्तुत गरेका छैन। त्यसलाई कुन जनसङ्ख्यालाई प्राथमिकता दिने, जस्तो चाहिँ अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्य कर्मीलाई दिने कुरो ठिक छ, सञ्चारकर्मीलाई दिने कुरो ठिक छ, तर यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई प्राथमिकतामा राख्नुपर्ने कुरा त्यसको कार्ययोजना सरकारले ल्याएको छैन। सबैभन्दा पहिला अग्रपङ्क्तिमा काम गर्नेलाई पहिलो प्राथमिकतामा राखेर खोप दिने कुरा ठिक भए पनि ज्येष्ठ नागरिकलाई कसरी खोप दिने भन्ने कुराको कार्ययोजना ल्याउन नसकेको बताउनुभयो। कोभिड-19 विरुद्धको खोप पहिलो अधिकार विद्यार्थीलाई दिइनुपर्ने माग गर्दै नेपाल विद्यार्थी संघले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। विद्यालय र क्याम्पसहरू खुलेका कारण विद्यार्थीहरूलाई कोरोनाको जोखिम बढेको भन्दै नेभी संघले विद्यार्थीहरूलाई प्राथमिकतामा राखेर कोरोना विरुद्धको खोप दिइनुपर्ने माग गरेको हो। नेपाल विद्यार्थी संघका महामन्त्री दीपक भट्टराईले सरकारले विद्यार्थीहरूलाई प्राथमिकताका साथ कोरोना विरुद्धको खोप नदिए सडक आन्दोलन गर्ने बताउनुभयो। कोरोनाको जोखिम बढेको छ, विद्यार्थीहरूलाई पनि यो जोखिम बढ्ने सम्भावना बढ्दैछ। त्यसकारण सरकारले अब विद्यार्थीलाई प्राथमिकतामा राखेर खोप दिनुपर्छ, किनकि विद्यार्थी भनेका भविष्यका कर्णधार हुन्। विद्यार्थीलाई हामीले संरक्षण गरेनौँ भने यो मुलुक कतातिर जान्छ। विद्यार्थीहरूले नेपाल विद्यार्थी संघको सरोकार विद्यार्थीलाई कोभिड-19 भ्याक्सिनको पहिलो अधिकार लेखिएको ब्यानर सहित प्रदर्शन गरेका थिए। कोभिड-19 पछि धराशायी भएको पर्यटन क्षेत्रको विकासका लागि एसियन देशका पर्यटक लक्षित कार्यक्रम ल्याउनु पर्नेमा पर्यटन व्यवसायीहरूको जोड रहेको छ। निश्चित मापदण्ड अपनाएर आन्तरिक पर्यटनका साथै छिमेकी देशका पर्यटकलाई नेपालप्रति आकर्षण बढाउने नयाँ प्याकेज सार्वजनिक गरिनुपर्ने उनीहरूको माग छ। कोरोना महामारीका कारण शून्यप्रायमा झरेको विदेशी पर्यटकको आगमनलाई माथि उकास्नका लागि आन्तरिक र एसियन देश लक्षित पर्यटकलाई आकर्षित गर्नुपर्नेमा
पर्यटन व्यवसायीले जोड दिएका छन्। बिहिबार नेपाल पर्यटन बोर्डमा आयोजित कोभिड-19 पछिको नेपालको पर्यटन क्षेत्रको विकास विषयक अन्तर्क्रियामा कोभिडका कारण 1 वर्षको अवधिमा पर्यटकीय गतिविधि शून्यमा झरेको अवस्थामा पर्यटक आगमनको सङ्ख्या बढाउनका लागि नयाँ स्वास्थ्य मापदण्ड अपनाउनुका साथै नयाँ नीति बनाउन सरकारले ध्यान दिनुपर्ने बताइयो। मैले देखेको पर्मिसन फ्रम आवर रेस्पेक्टेड गभर्मेन्ट अफ नेपाल त्यो हुनासाथ हामी रिभाइभ गर्छौँ, स्टेप बाई स्टेप प्रोटोकल पनि पालना गर्छौँ। धेरै जसो कन्ट्रीले गरि पनि सकेका छ। श्रीलङ्कामा अहिले के भइरहेछ भने तपाईँको सिम्पल कुरा के गरिरहेछ भने यहाँ अहिले टुरिज्म बोर्डमा जुन देखाइयो प्रस्तुति जुन अराइभलको पिसिआर नेगेटिभ पिसिआर त्यो बाहेक उहाँहरूले के गर्नु भने कम्युनिटी डिट्याच गरिदिने कि जस्तो टुरिस्ट आउँदाखेरि कम्युनिटीको कुनै पनि प्रोग्राममा चाहिँ टुरिस्टलाई सामेल नगराउने भनेर श्रीलङ्काले गरिसक्यो। श्रीलङ्का किन पपुलर भयो, किन त्यो गरिरहेछ भने उहाँहरू टुरिस्टसँग डिपेन्ड गर्नुहुन्छ, त्यसले गर्दा उहाँहरूले खोल्नुभयो। यता नेपाल पर्यटन बोर्डले कोभिड-19 महामारीका कारण नेपाल आउने पर्यटकको सङ्ख्या शून्यमा झरेको जनाएको छ। यही विषयलाई मध्यनजर गर्दै डिजिटल डाटा कलेक्सन र नेपालका विभिन्न पर्यटकीय क्षेत्रको प्रवर्धनको काम गरिरहेको बोर्डले जनाएको छ। सबभन्दा पहिला त इन्डिया आज हामीले इमिडिएट फोकस गर्नुपर्ने इन्डिया बोर्डरकै भनेको छु। 30 लाख पपुलेसनै हेरेको छु मैले अझ साउथ पनि हेरिराखेको छैन। म त अझ नेपाल र इन्डियाको जोडिएको बोर्डरमा भएको 30 लाख पपुलेसनलाई कसरी बसबाट हरहर्दै लिएर आउने भन्ने छ। तिनलाई दिल्ली पुर्याएर उडाएर अथवा बम्बे पुर्याएर उडाएर लिएर आउन गाह्रो छ। सबभन्दा ठुलो पपुलेसन त्यहाँ छ, उनीहरूलाई कसरी लिएर आउने सहज बनाउने त्यो आज मलाई लाग्छ हाम्रो रिभाइभलको सबभन्दा ठुलो भूमिका उहाँहरूले खेल्न सक्नुहुन्छ। व्यवसायीले भने सरकारले दिने भनेको पुनः कर्जा र बैंकबाट पाउनुपर्ने राहत अझै पनि नपाएको भन्दै गुनासो गरेका छन्। जति पनि हामीले यो पुनर्कर्जा र त्यो प्याकेज चाहिँ गभर्मेन्टले भनेको छ त्यो कुनै पनि वास्तविक रूपमा राम्ररी इम्प्लिमेन्टेसन भएको छैन। ट्रान्सपोर्ट एरिया हाम्रो टुर अपरेसनमा हाम्रो सबभन्दा ठुलो लगानी ट्रान्सपोर्टमा भइरहेको छ। ट्रान्सपोर्टमा हामीले कुनै पनि किसिमको पुनर्कर्जा वा कुनै पनि किसिमको ब्याङ्कबाट राहत पाएको छैन। अहिले पनि जति साथीहरूले चाहिँ आफ्नो कम्पनी चलाइराख्नु भएको छ, अहिले डिस्पाइट जेरो अर्निङ उहाँहरूले अहिले पनि चाहिँ कम्पनीहरू चलाइराख्नु भएको छ। सो मेबी गभर्मेन्टले यो हाई टाइम भयो, पर्यटन क्षेत्रलाई एकदमै प्रभाव परेको हुनाले आगामी आउने 4 वर्ष वा 5 वर्षसम्म चाहिँ पर्यटन क्षेत्रलाई केही सर्टेन ट्याक्स छुट वा केही किसिमको चाहिँ प्याकेज गभर्मेन्टले गर्नुपर्छ, जुन अहिलेसम्म पनि भइसक्यो। निश्चित मापदण्ड बनाई अब पर्यटनका सबै क्षेत्रलाई खुला गर्नुपर्ने व्यवसायीको माग छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। सरकारले होटलहरूलाई सङ्केत चिन्ह प्रदान गर्ने भएको छ। होटलले दिने सेवा, गुणस्तर, क्षमता लगायतका विषयलाई हेरेर स्तर निर्धारण गरी सङ्केत चिन्ह प्रदान गरिने सरकारको भनाइ छ। सरकारले होटल, रिसोर्ट तथा बुटिक होटलको पहिचानलाई स्थापित गर्न सङ्केत चिन्हको रूपमा तारा स्टार चिन्ह निर्धारण गर्ने भएको छ। होटलले दिने सेवा, गुणस्तर, क्षमता लगायतका विषयलाई हेरेर स्तर निर्धारण गरी सङ्केत चिन्ह प्रदान गर्ने र उक्त सङ्केत चिन्हलाई सेवाग्राहीले स्पष्टसँग देख्न सक्ने गरी राख्नुपर्ने व्यवस्था गर्न लागि पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङले बताउनुभयो। सङ्केत चिन्हमा सबैभन्दा माथि सरकारको लोगो, बीचमा होटलले प्राप्त गरेको तारा अर्थात् चिन्ह रहनेछ भने सबैभन्दा तल होटलको नाम रहनेछ। यस्तो सङ्केत चिन्ह निश्चित साइजको हुने र उक्त चिन्हलाई होटल, रिसोर्ट तथा बुटिक होटल लगायतका सबै किसिमका होटलले सेवाग्राहीले देख्ने गरी राख्नुपर्नेछ। सबै स्तरका रिसोर्ट, स्टार होटल तथा सबै स्तरका बुटिक होटलले आफ्नो प्रवेशद्वारमा सम्बन्धित स्थानीय तहले तोकेको आकारमा होटल तथा रिसोर्टको बनोट अनुसार सजिलै देखिने गरी तोकिएको सङ्ख्यामा स्टार चिन्ह अर्थात् प्राप्त गरेको सङ्केत चिन्ह सहितको साइनबोर्ड राख्नुपर्ने पनि महानिर्देशक तामाङले बताउनुभयो। 5 तारा स्तरको होटलले कसैले लिनु भएको छ भने उहाँहरूलाई गभर्मेन्टको लोगो रहन्छ माथि, बिचमा चाहिँ कतिवटा तारा छ त्यतिवटा तारा रहने, त्यसपछि गएर अनि त्यहाँबाट तल होटलको नाम रहने गरी भनेर हामीले डिफाइन गरेका छौँ। त्यसमा हामी त्यसमा कलर उसमा राख्ने, त्यसपछि त्यो ताराको चाहिँ साइज तोकिदिएका छौँ ठाउँ हेरेर। कुनै अब सानो साइजमा होटलमा सानो साइजको राख्ने, ठुलो राख्ने। पर्यटन विभाग तथा अन्तर्गतका कार्यालयहरूबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका र हाल प्रदेश सरकारको सम्बन्धित निकायबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका सबै होटलको हकमा गोलाकार रेखाभित्र रातो रङमा TS लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गरिने पनि महानिर्देशक तामाङले बताउनुभयो।
कम्तीमा हामीले टुरिस्ट स्ट्यान्डर्डको होटलहरू पर्यटकीय स्तरका होटलहरूलाई पनि हामीले सङ्केत चिन्ह TS टुरिस्ट स्ट्यान्डर्ड भने TS राखेर गोलो भित्र राखेर तल चाहिँ टुरिस्ट स्ट्यान्डर्ड राखेर होटलको नाम राख्ने गरी एउटा छ। मोटल छ भने चाहिँ स्मल याम लेखेर वरिपरि घेरामा राखेर मोटललाई राख्ने। अनि हाम्रो कतिपय इनहरू छ, इन छ, इन भने इनै राख्ने। यस्तै मोटल होटलको हकमा गोलाकार रेखाभित्र रातो रङमा एम र पर्यटक इनको हकमा गोलाकार रेखाभित्र रातो रङमा आई लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गर्ने भएको छ। बेड एन्ड ब्रेकफास्टको हकमा गोलाकार रेखाभित्र रातो रङमा B&B लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गरिने भएको छ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078-79 को बजेट तयारी सम्बन्धी गृह कार्य सुरु गरेको छ। कोभिड-19 महामारीको कारणबाट अप्ठ्यारो स्थितिमा पुगेको अर्थतन्त्रलाई पुनरुत्थान गर्ने गरी आगामी आर्थिक वर्षको बजेटलाई केन्द्रित गर्ने गरी मन्त्रालयले सुझाव सङ्कलन थालेको छ। पूर्व सचिवहरूसँग मन्त्रालयले गरेको छलफलमा स्वास्थ्य क्षेत्रको पूर्वाधार विस्तार एवं क्षमता विकासलाई विशेष जोड दिन पूर्व सचिवहरूले आग्रह गरेका छन्। निजी लगानी विस्तारका आवश्यक वातावरण सिर्जना गर्ने तथा अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान बढाउने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तय गर्नुपर्ने कतिपय पूर्व सचिवहरूको सुझाव छ। कोभिड-19ले जुन जुन क्षेत्रमा असर गरेको छ सोही क्षेत्रलाई सम्बोधन गर्ने गरी बजेट ल्याउन जरुरी रहेको केही पूर्व सचिवहरूको सुझाव छ। मन्त्रालयले आर्थिक सुधार र लगानीको वातावरण बनाउनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने धेरैको सुझाव छ। मन्त्रालयले आगामी दिनमा नीतिगत, कार्यक्रमिक एवं व्यवस्थापकीय सुधार गरेर समय सापेक्ष र व्यावहारिक बजेट ल्याउने जनाएको छ। दैनिक रूपमा शेयर बजार परिसूचक नेप्सेको उचाइले नयाँ रेकर्ड बनाउने क्रमले बिहिबार पनि निरन्तरता पायो। बिहिबार नेप्से 25.23 अङ्कले बढेर 2636.68 अङ्कमा नयाँ रेकर्ड बनाएको छ। बुधबार नेप्सेले 2611.45 अङ्कको उच्च बिन्दुमा रेकर्ड कायम गरेको थियो। मङ्गलबार नेप्से 2601.51 बिन्दुमा रेकर्ड कायम भएको थियो। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 6.77 अङ्कले बढेको छ। बजारमा 206 कम्पनीका 1,96,46,578 किता सेयर 90,202 पटक खरिद बिक्री हुँदा 8,76,21,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार बजारमा नन लाइफ इन्सुरेन्स, माइक्रो फाइनान्स र लाइफ इन्सुरेन्स बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बिहिबार सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 89,200 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार छापावाला सुन प्रति तोला 89,800 रुपियाँमा कारोबार भएको थियो। बजारमा तेजाबी सुन प्रति तोला 88,750 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,335 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,785 हाराहारीमा कारोबार भइरहेको छ। अब खेल समाचार। बाराको सिमरा स्थित रङ्गशालामा प्याराफिट निर्माणका लागि 2072 सालमा 82 लाख रुपियाँमा रिजन निर्माण सेवाले ठेक्का सम्झौता गरेको थियो। यस कम्पनीले 1 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता गरे पनि अहिले रङ्गशालाको काम अलपत्र छ। ठेक्काको कबोल बमोजिमको सबै रकम कम्पनीले भुक्तानी पाइसकेको जिल्ला फुटबल सङ्घले जनाएको छ। निर्माणाधीन 2वटा प्याराफिट मध्ये रिजन निर्माण सेवाले प्याराफिटमा रेलिङ र सेफ्टी लगायतका काम अलपत्र छोडेको छ भने अर्को ठेकेदार कम्पनी सुमन निर्माण सेवाले 35 देखि 40% मात्रै काम सम्पन्न गरेको छ। स्थानीय नव जनजागृति युवा क्लबले 2066 सालदेखि सुरु गरेको मोफसलकै सर्वाधिक लोकप्रिय राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता सिमरा गोल्ड कप गत वर्ष कोभिडका कारण हुन सकेको थिएन। तर यस वर्ष आयोजना गर्ने तयारी भइरहेको भए पनि रङ्गशालाको निर्माण कार्य अलपत्र छ। फिल्ड सार्नुपर्ने स्थिति छ। फिल्ड सार्ने क्रमले तल्लोपट्टि साइडमा हाम्रो प्याराफिट नबोधिने कारणले हामीले सार्न पाइरहेको छैनौँ। त्यहाँ सेफ्टी ओहरू छैन। अब त्यो पहिलो ठेकेदारले गरेको काम पूर्णतया त्यो सेफ्टी पाराले घेराबन्दी हुन सकेको छैन।
रङ्गशालाको प्याराफिट निर्माणको काम अधुरै रहेको तथा सहमति अनुसार काम नभएको पाइएको छ। जानकारीमा आए अनुसारले यो चाहिँ केन्द्रीय बजेट नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषदको बजेट यो 86 लाखको बिलोमा 66 लाखको बजेटमा चाहिँ नि बिलो बजेटमा भएको कन्ट्र्याक्ट हो यो। त्यो ठेदार साहबकै मुखबाट चाहिँ हामीले सुन्यौँ कि हामीले भुक्तानी लिइसकेका छौँ, काम भइसकेको छ भनेको हिसाबले चाहिँ उहाँले चाहिँ कुरा गर्नु भयो, त्यसरी हामीले थाहा पायौँ। 14 बिघा क्षेत्रफलमा फैलिएको यो खेलकुद मैदान 12 जिल्लाको सबैभन्दा ठूलो खेल मैदान हो। सिमरा रङ्गशालामा पार्किङ, डिप बोरिङ, सभा हल, ट्रेनिङ हल निर्माणका निम्ति राष्ट्रिय खेलकुद परिषदले आश्वासन दिए पनि कुनै काम हुन सकेको छैन। महिला राष्ट्रिय लीगमा चन्द्रपुर नगरपालिकामाथि 3-0 सहज जित निकाल्दै वालिङ नगरपालिकाले लीगमा सुखद अन्त्य गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ इन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा वालिङलाई जित दिलाउन हिमा रावत, अमिशा कार्की र मिथो रुथले 1-1 गोल गरे। 17औं मिनेटमा मिडफिल्डर हिमा रावतले गरेको गोलमा वालिङले अग्रता लिएको थियो। 47औं मिनेटमा मिथो रुथले बललाई जाली चुमाउँदै अग्रता दोब्बर पारेकी थिइन्। त्यसको 7 मिनेट पछि अमिशा कार्कीले वालिङको अग्रता 3-0 पुर्याएकी थिइन्। जितसँगै वालिङ लीगको तेस्रो स्थानमा उक्लिएको छ। वालिङले 12 खेलमा 17 अङ्क जोडेको छ। चन्द्रपुर 9 अङ्क जोडेर 6औं स्थानमा छ। लीगमा उपाधि भने एपीएफले जितिसकेको छ। महिला लीगमा शुक्रबार 2 खेल हुनेछन्। पहिलो खेल इन्फा कम्प्लेक्समा नेपाल पुलिस क्लब र चौदण्डी गढी नगरपालिका तथा दशरथ रङ्गशालामा हुने लीगको अन्तिम खेल एपीएफ र त्रिभुवन आर्मी क्लब बीच हुनेछ। शहीद स्मारक सी डिभिजन लीग फुटबलको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ इन्फाले आज सी लीगको खेल तालिका सार्वजनिक गरेको हो। सी डिभिजन लीग चैत्र 1 गतेबाट 24 गतेसम्म सञ्चालन हुनेछ। इन्फा कम्प्लेक्स 7औं बाटोमा आयोजना हुने लीगमा 14 टीमले प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। लीगको पहिलो दिन 2 खेल हुनेछ। पहिलो खेलमा खालीबारी युथ क्लब र झापा एफसी बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा ओसिस क्लब र चर्च बोइज युनाइटेड बीच खेल हुनेछ। अब मौसम समाचार। आज देशभर दिनभर देशको पहाडी तथा हिमाली भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 मा आंशिक बदली रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहने तथा उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षले आज राजधानीमा मानव साङ्लो बनाएर विरोध प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटन, महँगी र भ्रष्टाचार विरुद्ध नेकपा आन्दोलनरत पक्षले प्रदर्शन गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लागेको अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाफ सर्वोच्च अदालतमा पेश गर्नु भएको छ। प्रधानमन्त्री ओलीले पौष 5 गते गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा सुनुवाई चलिरहेको बेलामा संवैधानिक इजलासमा भइरहेको बहसलाई तमाशाको संज्ञा दिनुभएको थियो। नेपाल सरकारले 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउन आदेश जारी गर्ने निर्णय गरेको छ। फागुन 4 गते बसेको मन्त्री परिषद बैठकले खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र बैंक मार्फत भुक्तानी हुने गरी सोझै खरिद गर्न बाधा अड्काउ फुकाउन आदेश जारी गर्ने र सोको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको हो।
संयुक्त राष्ट्र संघले कोरोना भाइरस विरुद्ध खोप वितरण असमान भइरहेको भन्दै आलोचना गरेको छ। राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटेरेसले कुल कोरोना खोपमध्ये 75% 10 देशले कब्जा गरेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। केही देशले मात्रै खोप कब्जा गर्नु अन्यायपूर्ण भएको गुटेरेसको भनाइ छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआईपीएले शनिबार प्रदान गर्ने एनएनआईपीए स्पोर्ट्स अवार्डको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मध्यपुर ठिमे स्थित नगरपालिकाको निकुपुखुमा वितरण हुने अवार्ड कार्यक्रममा 26 खेलका उत्कृष्ट खेलाडी, सर्वोत्कृष्ट खेलाडी, प्रतिभावान खेलाडी, उत्कृष्ट पारा खेलाडी, आदर्श खेलाडी अवार्ड र खेल पत्रकारिता अवार्ड प्रदान गरिनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।